नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी र म उषा काफले। सुरुमा प्रमुख समाचार। पूर्व प्रधानमन्त्री केपी ओली नेपाली राजनीतिमा चुनौतीपूर्ण नेताको रूपमा देखिँदै चुच्चे नक्सा प्रकरणले राष्ट्रवादी नेताको रूपमा गरिएका ओली इतर शक्तिको रूपमा स्थापित हुँदै प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्न लागेको भन्ने मिथ्या सूचना प्रभाव नगर्न प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। निर्वाचनको स्वच्छतालाई खल बनाउने प्रयास नगर्न सचेत। गठबन्धन सरकारले नै देशमा आत्मनिर्भरता स्थापित गर्न सक्ने कांग्रेस प्रवक्ता डाक्टर महतको दावी। पर्यावरण मैत्री अर्थतन्त्रलाई अघि बढाउने जिकिर। आयोगमा दर्ता भएका पार्टी छाडेर अध्यक्षहरू नै बने अर्कै पार्टीका उम्मेद्वार। पार्टी हाँक्न तम्सेकाहरू नैतिकता र दलगत अनुशासनको धजी उडाउँदै सत्ताको लोभमा। चुनावी गतिविधिमा बढी केन्द्रित हुँदा केन्द्रदेखि प्रदेशसम्मकै मन्त्रालयहरू सुनसान। प्रतिशोधकै कारण संघीय र प्रदेश तहका मन्त्री हटाउने होडबाजीले राजनीति थप दुर्गन्धित। उत्तरी टर्कीको एक कोइला खानेभित्र विस्फोट हुँदा मृत्यु हुनेको संख्या 41 पुग्यो। घाइते 10 जनाको अस्पतालमा उपचार हुँदै उद्धार कार्य सकियो। र नवराष्ट्रिय खेलकुदको एथलेटिक्स 100 मिटर दौडमा आर्मी क्लबकी सरस्वती चौधरीलाई स्वर्ण पदक। राष्ट्रिय कीर्तिमान पनि कायम। माउन्टेन समाचार अब विस्तारमा। नेपाली राजनीतिमा चुनौतीपूर्ण नेताको रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली देखिँदैछन्। कुनै समय नेता प्रचण्डलाई चुनौतीपूर्ण पात्रको रूपमा हेर्ने गरिन्थ्यो। चुच्चे नक्सा प्रकरणले राष्ट्रवादी नेताको रूपमा स्थापित नेता ओलीलाई यतिखेर सबै नेताहरूको इतर शक्तिको रूपमा समेत हेर्ने गरिएको छ। ओली र नेकपा एमाले भर्सेस बाँकी नेता र पार्टीहरू हुने आगामी निर्वाचनले कसको पक्षमा कस्तो परिणाम देखिन्छ त्यो भने हेर्न बाँकी छ। एक रिपोर्ट। कुनै समय नेपाली राजनीतिमा माओवादीका प्रमुख प्रचण्डलाई राजनीतिको मूलधार मान्ने चलन थियो। सबै प्रकारका घटनाक्रमहरूमा उनको भनाई के छ भनेर हेर्ने गरिन्थ्यो। सकारात्मक भन्दा पनि प्रचण्डको भूमिकाले राजनीतिमा बढ्न सक्ने नकारात्मक भूमिकाको भयावहले जनता त्रसित थिए। त्रास र आतंकको पृष्ठभूमिबाट आक्रान्त वातावरण क्रमशः शान्तिमय बन्दै जाँदा हिजोको विरासत पनि बदलिँदै गएको छ र आज त्रसित वातावरणले भन्दा पनि राजनीतिक सोच र चिन्तनका कारण हिजोको स्थान बदलिएको छ, बदलिँदैछ। यतिखेर समग्र राजनीति एमाले अध्यक्ष केपी शर्मा ओलीकै वरिपरि घुमिरहेको भान जो कोहीले गरिरहेको छ। के स्थानीय निर्वाचन, के आम निर्वाचन, सबैमा केपी ओली भर्सेस बाँकी नेताहरूको गठबन्धन देखिनुले यो वास्तविकताको उजागर गरेको छ। एक पार्टी र व्यक्तिलाई केन्द्रमा राखेर बनाइने सम्पूर्ण राजनीतिक शक्तिहरूको गठबन्धनले यही कुराको पुष्टि गरिरहेको छ। त्यसो त केपी शर्मा ओली आफैमा क्रान्तिका संवाहक भने होइनन्। राजनीतिलाई देश र समय अनुकूल बनाउने तर्फको चिन्तन मनज्ञ भएका नेताको रूपमा चिनिएकाले यिनीबाट तुलनात्मक रूपमा जनताले ज्यादा आशा गर्ने गरेको देखिन्छ। 2072 सालको नाकाबन्दीको बेला होस् वा चुच्चे नक्सा बनाएर देशको सीमा परिवर्तनको समयमा होस्, उनको भूमिकाले उनलाई नेपाली राजनीतिमा अब्बल मात्रै गरिदिएको छैन, भविष्यप्रतिको आशाको केन्द्र समेत बनाइदिएको छ। करिब 3 वर्षे प्रधानमन्त्रीत्व कालमा थुप्रै कामहरू भएको भन्ने प्रचार भइरहँदा जनताले सम्झन सक्ने महत्वपूर्ण कामका रूपमा लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितको नक्सा संशोधनको क्रममा संसदमा बोलिएको मातृभूमि केन्द्रित वक्तव्य वास्तवमै महत्वपूर्ण थियो। नक्सा संशोधनको क्रमसँगै देशी विदेशी आक्रमणको शिकार बन्न पुग्नु र परमादेशद्वारा सत्ताबाट बहिर्गमन हुन पुग्नु वास्तवमै एउटा रोचक श्रृङ्खलाको रूपमा धेरै पछिसम्म नेपाली जनताले भुल्न सक्ने छैनन्। यस क्रममा जो नेताले जस्तो जस्तो प्रकारको भूमिका निर्वाह गरे नेपाली जनताले त्यो सबै मूल्याङ्कन गरेका छन् र गरिरहने पनि छन्।
हुन त अनेकौं आरोपहरूसहित सरकारबाट विदाई गरिएको केपी ओली सरकारका कुनै पनि आरोपहरू विपक्षी गठबन्धनको सरकार बनेको झण्डै 2 वर्ष भइसक्दा पनि न कुनै छानबिन हुन सक्यो न त विश्वास लाग्दो प्रमाण नै प्राप्त हुन सक्यो। यदि लगाइएको आरोपहरू वास्तवमै जायज थिए भने अहिलेको गठबन्धन त्यो प्रमाणित गर्नको निमित्त सम्पूर्ण रूपमा सक्षम थियो, अझ भनौं इच्छुक पनि थियो। यी आदि कारणले पनि केपी शर्मा ओली जनता बीच स्थापित छन् र सबैको चुनौतीको पात्र पनि बनिरहेका छन्। त्यसो त आर्थिक सुशासनको हिसाबले उनको प्रधानमन्त्रीत्वकाल त्यति अनुकूल रहेन। भौतिक पूर्वाधारमा केही प्रगति देखिए पनि आर्थिक आय आर्जन र स्वावलम्बी अर्थतन्त्र निर्माणमा भने उल्लेख्य काम गर्न सकेनन्। कोरोना महामारीदेखि अनेकौं महामारीसम्मको सामना गर्दा गर्दै समय बितेको देखिए पनि केही अविस्मरणीय कामहरूको भने विपक्षीले समेत प्रशंसा नै गरेको देखियो। आज प्रधानमन्त्री सहित 4 पूर्व प्रधानमन्त्रीहरूको सामूहिक त्रासको कारण बन्न पुगेका नेता ओली स्थानीय निर्वाचनदेखि अहिलेको आम निर्वाचनसम्म लगभग आफ्नो पार्टी पंक्तिबीच सर्वसम्मत छन्। कुनै पनि राजनीतिक दलले अहिलेसम्म प्रधानमन्त्रीको सर्वसम्मत उम्मेद्वार घोषणा गर्न नसकिरहेको अवस्थामा नेकपा एमाले भने नेता ओलीलाई सर्वसम्मत प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दै एकल सरकारको दाबीसहित चुनावी मैदानमा छ। चुनौती नै चुनौतीको बीचमा नेता ओलीको निमित्त आगामी निर्वाचन कति चुनौतीपूर्ण देखिने हो त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एसडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आयोगले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्न लागेको भन्ने मिथ्या सूचना प्रवाह नगर्न आग्रह गर्नु भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको लागि आयोगले शनिबारदेखि सञ्चालनमा ल्याएको निर्वाचन बुलेटिन र कल सेन्टरको शुभारम्भ कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकप्रति आयोगको पूर्णतः स्पष्ट रहेको बताउनु भएको छ। सञ्चार माध्यमका अन्तर्राष्ट्रिय मूल्य र मान्यताको आयोगले सधैँ सम्मान गर्ने उहाँको भनाइ छ। आयोगका औपचारिक दस्तावेजमा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गराउन आम सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको स्पष्ट गरिएको पनि स्मरण गराउनु भएको छ। आयोगको बारेमा कतिपय मिथ्या सूचना आयोगको प्रति गुनासो गर्दै उहाँले सञ्चार माध्यमहरूलाई हाम्रो पनि आयोगको निगरानी गरिदिन आग्रह गर्नु भएको हो। प्रमुख निर्वाचन आयुक्त थपलियाले सानातिना विषयलाई विवादमा ल्याएर निर्वाचनको स्वच्छतालाई खलबल्याउन सक्छु भन्ने कसैले सोचेको छ भने त्यो दिवा सपना मात्रै हुने भन्दै असल प्रयत्नलाई गलत रूपमा नबुझ्न पनि सचेत गराउनु भएको छ। प्रेस काउन्सिल नेपाल ऐन 2048 बमोजिम काउन्सिलले गहनतापूर्वक पत्रकार आचार संहिताको अनुगमन गरोस् र त्यसबारे आयोगलाई जानकारी गराओस् भनेर निर्देशन दिने निर्णय भएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। सो नियमन र सो मूल्याङ्कनलाई प्रभावकारी बनाउँदा सञ्चार माध्यमलाई कसैले निर्देशन दिइरहनु वा उसमाथि अनुगमन गरिरहनु नपर्ने पनि उहाँको भनाइ छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धनको सरकारले नै देशमा आत्मनिर्भरता स्थापित गर्न सक्ने दावी गर्नुभएको छ। शनिबार वाम लोकतान्त्रिक गठबन्धन नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस रामेछाप जिल्ला काठमाडौँ सम्पर्क समन्वय समितिको संयुक्त कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रवक्ता महतले गठबन्धन सरकारले नै देशमा पर्यावरण मैत्री अर्थतन्त्रलाई अघि बढाउने बताउनुभयो। उहाँले विद्युत उत्पादनलाई व्यापक वृद्धि गरी निर्यात र खपत बढाउने, परनिर्भरतालाई समाप्त गर्ने, पेट्रोलियम पदार्थको आयात घटाउने, देशभित्रै उद्योग व्यवसाय बढाउने, पर्यटन प्रवर्धन देशभर गर्ने काम गठबन्धनबाट नै सम्भव रहेको उल्लेख गर्नुभयो। ऊर्जाको आपूर्ति सुनिश्चित गर्ने, निर्यात गर्ने, पेट्रोलियम पदार्थमा जुन हाम्रो परनिर्भरता छ त्यसले गर्दाखेरि यो गाडी ट्रान्सपोर्टेसन सिस्टम महँगो भइराखेको छ। अब यो परनिर्भरतालाई समाप्त गर्ने हो। अब हामी पर्यावरण मैत्री अर्थतन्त्रलाई अगाडि बढाउने हो।
प्रवक्ता महतले संविधानको रक्षा, स्थायित्व र समृद्धिको लागि गठबन्धन बनेको जिकिर गर्दै पार्टीको केन्द्रीय नेतृत्वको नारा संविधानको रक्षा, स्थायित्व र समृद्धिको लागि गठबन्धन हुन आवश्यक भएको बताउनुभयो। उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारिताले देश अस्थिरतातिर धकेलिएको आरोप लगाउनुभयो। एकीकरण पनि भयो, तर ओलीजीले जसरी देशको शासन सत्ता सञ्चालन गर्न कोसिस गर्नुभयो, सम्पूर्ण अधिकारहरूलाई केन्द्रीकृत गर्ने, व्यक्तिकरण गर्ने र जति पनि संवैधानिक निकायहरू छन्, स्वतन्त्र निकायहरूलाई पनि आफू अनुसार चल्न बाध्य गराउने र एउटा कुशासन युक्त जुन शासन उहाँले चलाउनु भयो, स्वेच्छाचारी तरिकाबाट उहाँले चलाउन कोसिस गर्नुभयो। त्यसको कारणबाट नयाँ ध्रुवीकरण भयो। उहाँले जनता समाजवादी पार्टी गठबन्धनबाट बाहिरिएर स्वार्थ केन्द्रित भएको आरोप समेत लगाउनुभयो। उहाँले ओलीको नेतृत्वमा देशको नेपालको परराष्ट्र नीति अल्मलिएको भन्दै अबका दिनमा नेपालको स्वार्थ केन्द्रितमा हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले नेपालको संसदीय व्यवस्था गलत दिशातिर गइरहेको टिप्पणी गर्नु भएको छ। शनिबार वाम लोकतान्त्रिक गठबन्धन नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस रामेछाप जिल्ला काठमाडौँ सम्पर्क समन्वयन समितिको संयुक्त कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नु भएको हो। उपाध्यक्ष महराले संसदीय व्यवस्था जनताको समृद्धि र सम्पन्नतातर्फ नभई अर्कै दिशातिर गइरहेको दावी गर्नु भएको छ। नेपाल आर्थिक रूपमा बिस्तारै कमजोर बनिरहेको भन्दै उहाँले नेपालको व्यवस्थाप्रति समेत नकारात्मकता आउन थालेको उल्लेख गर्नुभयो। देशको व्यवस्था नकारात्मकतातिर जानुमा तत्कालीन नेकपा एमालेको सरकार दोषी रहेको उहाँको आरोप छ। उहाँले ओली सरकारका गलत कामलाई सम्हाल्न अहिले गाह्रो भइरहेको भन्दै प्रतिगमन सच्याउने र संविधान संगत बाटोमा हिँडाउनु पर्ने मुख्य आवश्यकता भएको जिकिर गर्नुभयो। प्रतिगमनतिर जान खोजेको देशलाई अग्रगमनले कमसेकम हामीले संरक्षण गर्ने, त्यसलाई कमसेकम संविधान संगत बाटोमा हिँडाउने, व्यवस्थालाई देशको अर्थतन्त्रलाई ठिक दिशामा दोहोऱ्याउने एउटा कर्तव्य छ। अहिले मैले भने जस्तो ओलीको नेतृत्वमा भएको सरकारले 2 पटक प्रतिगमनको नेतृत्व गर्यो, 2 पटक संसद गठन भयो। कतै अहिले पनि यहाँ गठबन्धन छ, अर्को गठबन्धन छ। उपाध्यक्ष महराले नेपालमा विदेशी लगानी कमजोर बन्दै गइरहेको अवस्थामा स्रोत साधनको उचित प्रयोग गरेर विदेशी लगानी भित्राउनु पर्नेमा जोड दिनु भएको छ। उहाँले अहिले देशको स्रोत साधनको भरपूर उपयोगबाट समृद्धि निश्चित हुने नेता महराको भनाइ छ। हाम्रो स्रोत साधन प्रयोग गर्दै विदेशी लगानी कमजोर हुँदैन। त्यसकारणले दोस्रो हाम्रो कर्तव्य भनेको देशलाई समृद्धिको दिशामा, उकालोको दिशामा लाने। हाम्रो संविधानले भनेको छ समाजवाद देश निर्माण गर्ने। नेकपा माओवादीले भनेकै छ, वास्तवमा हामी नेपाली विशेषताको, नेपाली बाटो अनुसारको समाजवाद निर्माणको लागि बढ्ने हो। उपाध्यक्ष महराले प्रतिगमनकारी शक्तिहरू अहिले पनि सलबलाइरहेको भन्दै प्रतिगमनलाई परास्त गर्न गठबन्धन अहिले पनि उत्तिकै आवश्यक रहेको बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो योजना अनुसार उम्मेदवारी दर्ता गर्न जाँदा बाजा नबजाएको भन्दै निर्वाचन आयोगमा स्पष्टीकरण पठाउनु भएको छ।
आइतबार उम्मेदवारी दर्ताको लागि गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 को कार्यालय जाँदा बाजाको प्रयोग भएको भन्दै निर्वाचन आयोगले सोधेको स्पष्टीकरणको जवाफमा दाहालले त्यसमा आफ्नो योजना नभएको स्पष्ट गर्नु भएको हो। शनिबार गठबन्धनमा रहेका दलहरूबीचको संयुक्त कार्यकर्ता प्रशिक्षण कार्यक्रममा दाहालले आफूले लिखित स्पष्टीकरण दिएर आएको जानकारी गराउनु भएको हो। दाहालले पालुङटार एयरपोर्ट सञ्चालनका लागि नागरिक उड्डयन प्राधिकरणसँग विमानस्थलको अवस्था बारे पनि जानकारी लिनु भएको छ। दाहालले निर्वाचन आयोगलाई लक्षित गर्दै अहिले आफूमाथि सूक्ष्म निगरानी भइरहेको बताउनुभयो। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि माओवादी केन्द्रका अध्यक्ष दाहालले गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 बाट सत्ता गठबन्धनको तर्फबाट उम्मेदवारी दिनुभएको छ। उहाँलाई पूर्व माओवादी नेता एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको पनि समर्थन छ। त्यही क्षेत्रमा नेकपा एमालेको तर्फबाट अब्दुस मियासँगै कांग्रेस बीपी लगायत दलले पनि उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगको रेकर्डमा एउटा दलको अध्यक्ष अनि निर्वाचनमा अर्कै दलको चुनाव चिन्ह लिएर उम्मेदवारी मङ्सिर 4 को निर्वाचनमा केही शीर्ष नेताहरूकै यस्तो नीति बनेको छ। निर्वाचित भए पनि उनीहरू आफ्नो पार्टीको सांसद बन्न पाउँदैनन्। यस्ता पात्र र प्रवृत्तिले राजनीतिक नैतिकता र दलगत अनुशासनको धज्जी उडाएको छ। एक रिपोर्ट। निर्वाचन आयोगको 19औं नम्बरमा दर्ता भएको नेपाल परिवार दलका अध्यक्ष हुन् एकनाथ ढकाल। आयोगमा दर्ता भए अनुसार उनको पार्टीको चुनाव चिन्ह साँचो छ। तर नेकपा एमालेले उनै एकनाथ ढकाललाई समानुपातिक तर्फको खस आर्य क्लस्टरतर्फ उम्मेदवार बनाएको छ। अन्य नेता कार्यकर्ता होइन, स्वयं पार्टी अध्यक्ष नै आफ्नो चुनाव चिन्ह छोडेर अर्को दलको समानुपातिक उम्मेदवार बनेका हुन्। पार्टीको महाधिवेशनमा अध्यक्षमा पराजित भएपछि राप्रपा नेपाल नामक पार्टीमा प्रवेश गरी अध्यक्ष बनेका पूर्व मन्त्री कमल थापाको पनि हविगत उही छ। निर्वाचन आयोगको पछिल्लो अद्यावधिक विवरण अनुसार थापाको पार्टी राप्रपा नेपाल तीर चुनाव निर्वाचन आयोगमा दर्ता छ। तर थापा मकवानपुर 1 बाट नेकपा एमालेको सूर्य चिन्हका उम्मेदवार हुन्। नेपाल समाजवादी पार्टीका अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादवले यो निर्वाचनमा माओवादीको चुनाव चिन्ह लिएर चुनावी प्रतिस्पर्धामा जाने निर्णय गरेका थिए, जसमध्ये भट्टराईले चुनाव नलड्ने भए पनि यादवले माओवादी केन्द्रको चुनाव चिन्हबाट सर्लाही 2 मा उम्मेदवारी दिएका छन्। कानुनी रूपमा यस्तो गतिविधिका लागि कुनै रोकटोक छैन, तर यदि उनीहरूले चुनाव जितेको खण्डमा आफूले नेतृत्व गरेको पार्टीको नभई उनीहरू अर्को पार्टीको सांसदका रूपमा रहनेछन्। त्यसरी कुनै एक दलको पदाधिकारी अथवा साधारण सदस्य रहेको व्यक्ति अथवा निर्वाचन आयोगमा कार्यकारिणीको बुझाएको नामावलीभित्रको व्यक्ति पनि अन्य दलको उम्मेदवार हुन नपाउने भन्ने स्पष्ट छैन। जुन व्यक्तिको मनोनयन पत्रको लागि औपचारिक पत्र दिएको छ त्यही दलको निर्वाचन चिन्ह निर्वाचन अधिकृत कार्यालयले दिन्छ र अब ऊ निर्वाचन आयोगको नजरमा जुन चिन्ह लिएर लडेको छ सोही पार्टीको सांसद हुन्छ। कानुनी छुट भए पनि यस्तो प्रवृत्तिलाई नैतिकता र आफ्नो पार्टीप्रतिको जिम्मेवारीले भने रोक्नुपर्ने टिप्पणी जानकारहरूले गर्ने गर्छन्। कानुनका जानकारहरू यसलाई गम्भीर संवैधानिक र राजनीतिक विचलन मान्छन्। दलगत अनुशासनबाट च्युत भएका पार्टी अध्यक्षहरूलाई पार्टीकै कार्य समितिले कारबाही गर्न सक्नुपर्ने हो, तर त्यसो हुन सकेको छैन। लोकतन्त्रमा हरेक राजनीतिक दलले आफ्ना एजेन्डा र घोषणापत्रका साथमा चुनावमा जानुपर्ने हो, तर अन्य पार्टीको आवरणमा चुनावमा जाँदा उनीहरूको आफ्नो पार्टीको अस्तित्वमा समेत प्रश्न उठ्न सक्छ। अब त्यो दलको अनुशासनभित्र बस्नुपर्ने हुन्छ, त्यसको व्हिप चाहिँ मान्नुपर्ने हुन्छ। अब म चाहिँ फलानु दलको हुँ भनेर भन्न पाइँदैन, किनभने त्यो चाहिँ दल सम्बन्धी कानुनले त्यो इजाजत दिँदैन। त्यस कारण साँच्चीकै भन्यो भने फलाना दलको मध्ये छु भन्नु पनि बेकार हो। त्यो भन्नुको पनि कुनै तात्पर्य छैन, किन त्यो दलसँग त उनीहरूको सम्बन्ध विच्छेद भइसक्यो। त्यो अध्यक्ष भन्ने नै त्यो त खालि एउटा देखाउने जस्तो मात्र हो। वास्तवमा त्यो उसको अध्यक्ष पनि समाप्त भइसक्यो। वास्तवमा त्यहाँको चाहिँ कार्य समितिले उनीहरूलाई चाहिँ दलको अनुशासन भङ्ग गर्यो
भनेर साधारण सदस्यताबाट पनि बर्खास्त गरिदिए हुन्छ। आयोगमा एउटा एजेन्डा बोकेर आफ्नै नेतृत्वमा दल दर्ता गराउने तर निर्वाचनमा अर्को दलको चुनाव चिन्ह लिएर प्रस्तुत हुने यी नेताहरूको चरित्र आफैमा हास्यास्पद छ। अर्कोतर्फ उनीहरूले आफ्ना पार्टीका नेता कार्यकर्तालाई पार्टीप्रति कसरी इमान्दार र वफादार बनाउन सक्लान्? विभिन्न नाममा तालमेल र चुनावी अवसरवादमा पल्केका नेतृत्वको मूल्याङ्कन जनताले गर्नु जरुरी देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनका लागि निर्धारित चिन्ह मध्ये 3 वटामा सामान्य हेरफेर गरेको छ। आयोगको निर्णय अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन तथा प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका 2079 को दफा 87 ले दिएको अधिकार प्रयोग गरी ती निर्वाचन चिन्हको अनुसूचीमा हेरफेर गरिएको हो। अभिलेखमा रहेको निर्वाचन चिन्हको नाम र चिन्हमा केही भिन्नता देखिएको र आयोगमा रहेको अभिलेख र निर्देशिकामा रहेको विवरण बीच भिन्नता पाइएकाले उक्त निर्णय गरिएको निर्वाचन आयोगले जनाएको छ। उक्त निर्णय बमोजिम प्रतिनिधि सभा सदस्य निर्वाचन तथा प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका 2079 को अनुसूची 29 को क्रस संख्या 13 मा रहेको हाम्रो नेपाली पार्टीको निर्वाचन चिन्ह लौरो र अनुसूची 30 को खण्ड क मा रहेको स्वतन्त्र उम्मेदवारको लागि निर्धारित निर्वाचन चिन्ह अन्तर्गत डोजर र क्रस खुकुरी निर्वाचन चिन्हमा समेत हेरफेर गरिएको छ। यसैबीच निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 6 व्यक्ति र 8 संस्थालाई स्पष्टीकरण सोधेको छ। आयोगमा परेका उजुरी तथा प्राप्त जानकारीका आधारमा आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत विभिन्न पार्टीका नेता र संस्थालाई स्पष्टीकरण सोधेको हो। आयोगले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, पचरौती नगरपालिकाका प्रमुख जलन्धर सिंह जैसवाल, व्यापार तथा निकासी प्रवर्धन केन्द्रमा अधिकृत 7औं तहमा कार्यरत गोकुल बस्ती, हाम्रो नेपाल पार्टीका अध्यक्ष अन्तराज घिमिरेसँग पनि स्पष्टीकरण सोधेको छ। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र अर्थ मन्त्रालयलाई आयोगले सहमति बमोजिम मात्र कार्य सम्पादन गर्न आयोगले निर्देशन दिएको छ। आयोगले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, शहरी विकास मन्त्रालय, नेपाल प्रज्ञा प्रतिष्ठान, अर्थ मन्त्रालय, धितोपत्र बोर्ड, बीमा समिति र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोधेको छ। नेपाली कांग्रेसका नेता एवं रसुवा जिल्लाबाट प्रतिनिधि सभाका साझा उम्मेद्वार मोहन आचार्यले गठबन्धन सरकारले पनि संविधानको रक्षा गर्न नसके देशको विकास नहुने दावी गर्नु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशको निकासको लागि गठबन्धन सरकारको विकल्प नभएको दावी गर्नु भएको हो। उहाँले देश विकासको लागि बनेको भन्दै गठबन्धन सरकारले पनि संविधानको रक्षा र बृहत शान्ति सम्झौताका अपूर्ण कामहरूलाई पूर्णता दिन नसके देशको निकास नहुने टिप्पणी गर्नु भएको छ। नेता आचार्यले गत निर्वाचनबाट बहुमतको कम्युनिस्ट सरकारले कुनै राम्रो काम गर्न नसकेको भन्दै अबको देश विकासको विकल्प गठबन्धन मात्रै रहेको पनि दावी गर्नु भएको छ। उहाँले गठबन्धनले पनि देशलाई सही दिशा दिन नसके देशको अवस्था कल्पना गर्न नसकिने उल्लेख गर्नुभयो। यो पवित्र उद्देश्यका साथ उम्मिएको छ। यदि यो गठबन्धनले पनि देशलाई निकास सही ढङ्गले दिन सकेन भने तपाईँ कल्पना गर्न सक्नुहुन्न नेपालको अवस्था कस्तो रहनेछ। त्यो मानेमा म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब आउने निर्वाचनमा आसन्न निर्वाचनमा मङ्सिर 4 को चुनावमा रसुवा जिल्लाका साझा उम्मेदवारहरूलाई अत्याधिक मतले विजयी गराइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। उहाँले गठबन्धनका साझा उम्मेदवारहरूले रसुवामा निर्वाचन हारेमा पूरा रसुवावासीको हार हुने जिकिर गर्नु भएको छ। उहाँले केन्द्रदेखि प्रदेशबाट जनताले चाहेको विकासको लागि आवश्यक बजेट उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ।
यति बेला मुलुक चुनावमय भएको छ। नेता कार्यकर्तादेखि मतदाताहरू चुनावमा होमिएका छन्। सरकारी संयन्त्र पनि जनजीविकाको सवाल विकास निर्माणको कामलाई फन्दा चुनावी गतिविधिमा बढी केन्द्रित हुँदा केन्द्रदेखि प्रदेशसम्मकै मन्त्रालयहरू सुनसान भएका छन्। झन् पछिल्लो समय चुनावको मुखैमा जनता समाजवादी पार्टी गठबन्धनबाट बाहिरिएसँगै दुवै पक्षका सङ्घीय र प्रदेश तहका मन्त्री हटाउने होडबाजीले राजनीति थप दुर्गन्धित बनेको छ। एक रिपोर्ट। मनोनयन दर्ताको अन्तिम समयमा आएर गठबन्धनका तेस्रो घटक जनता समाजवादी पार्टीले गठबन्धनबाट अलगिएर एमालेसँग चुनावी तालमेल गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाबाट जसपाका 4 जना मन्त्रीलाई बर्खास्त भए। सत्ता गठबन्धनमा लामो समय बसेर चुनावको अन्तिम घडीमा छाडेर एमालेसँग चुनावी तालमेलमा गएपछि देउवाबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, वन तथा वातावरण मन्त्री प्रदीप यादव र कृषि तथा पशुपन्छी मन्त्री मृगेन्द्र कुमार सिंहलाई पदमुक्त भए। प्रधानमन्त्री देउवाले केन्द्रमा जसपाका नेताहरूमाथि कारबाहीको डण्डा चलाए लगत्तै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतबाट पनि नेपाली काङ्ग्रेसका तर्फबाट सरकारमा सहभागी भएका 3 मन्त्री बर्खास्त भए। मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव, खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्मा र महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह राजनीतिक बदलाका कारण पदमुक्त भएका हुन्। त्यति मात्र होइन, जसपा र सत्ता गठबन्धनका अरू दलसँग कुरा नमिले मधेस र अन्य प्रदेशका मन्त्री हटाउने तयारी जसपाको छ। चुनावको मुखैमा राजनीतिक स्वार्थका कारण केन्द्रदेखि प्रदेश तहसम्म मन्त्री हटाउनु राजनीतिक प्रतिशोध बाहेक केही होइन। शेरबहादुर देउवाले त्यो जसपाका 4 वटा मन्त्रीलाई निष्कासन गरे। निष्कासन गरेपछि त्यहाँ प्रदेश 2 को सरकार प्रमुखले चाहिँ म तुरुन्तै मेरो पनि निष्कासन गर्छु काङ्ग्रेसका मन्त्रीहरू भन्ने खालको कुराहरू आइसकेपछि निष्कासन गरिएको अवस्था देखिन्छ। टिट फर ट्याट, प्रतिशोध र प्रतिरोध को कुरा मात्रै यहाँनिर यसले देखाइरहेछ र यसले के गर्छ त भन्दाखेरि राजनीतिमा जुनसुकै कुरा पनि सही हो भन्ने पुष्टि गर्ने प्रमाणित गर्ने कामहरू चाहिँ यसले गरिरहेछ। सङ्घीय सरकारका रक्षा र कानुन मन्त्रालय यसअघि नै खाली थिए। अहिले भएका अधिकांश मन्त्रीहरू पनि निर्वाचनमा होमिएकाले मन्त्रालयले प्रभावकारी काम गर्न सकेको छैनन्। यही मन्त्रालय मन्त्रीविहीन र भएका मन्त्री चुनावमा केन्द्रित हुँदा नीति कार्यक्रम र बजेट कार्यान्वयन मुख्य समयमा केन्द्रदेखि प्रदेश तहसम्मै अस्तव्यस्त छ। कर्मचारीबाट प्रशासन चले पनि नीतिगत निर्णय मन्त्रीकै पहलमा हुने भएकाले अब अर्को सरकार नआउँदासम्म सरकारका योजना कार्यान्वयनमा समस्या हुनेछ। प्रशासनमा एउटा सिद्धान्त छ, हामी त्यसलाई प्रिन्सिपल अफ सिरियल मोनोगामी भन्छौँ। सिरियल मोनोगामी भन्नुको अर्थ एउटा स्वामी अथवा एउटा दाम्पत्य जीवन त छ तर फरक खालको। प्रिन्सिपल अफ सिरियल मोनोगामी, आज एउटा स्वामी छ भोलि अर्को स्वामी, आज एउटासँग सम्बन्ध छ भोलि अर्को छ भन्नुको मतलब प्रशासनले भोलि आउनेलाई मन्त्रीले चित्त बुझाउन सक्नुपर्छ। त्यति साह्रो प्रशासनले स्वेच्छाचारी रूपमा हुने आँट यो बेलामा गर्नै सक्दैन, किनभने उसले भोलि जवाफ दिनुपर्छ र राजनीतिक नेतृत्वको जस्तो आँट यो प्रशासकहरूमा हुँदैन। 2074 सालको निर्वाचनका बेला पनि यस्तै घटना भएको थियो। माओवादी सरकारमै रहेर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग गठबन्धन गरेपछि देउवाबाटै त्यति बेला मन्त्रीहरूको जिम्मेवारी मात्र खोसिएको थियो। तर यसपटक भने मन्त्रीलाई पदमुक्त नै गरिएको छ। चुनाव लागेसँगै नीतिगत निर्णयमा ढिलासुस्ती सुरु भइसकेको छ, जसले गर्दा जनताको हित र विकासमा बहानाबाजी गर्ने सरकारी प्रवृत्तिले कर्मचारीलाई पनि गतिलो अवसर ल्याइदिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा राजनीतिक दलभित्र पुस्तान्तरणको बहस बारम्बार चलिरहन्छ, तर समय आउँदा त्यो विषय गौण बनिदिन्छ। त्यसको गतिलो उदाहरण हो आगामी सङ्घ र प्रदेशको निर्वाचनमा प्रतिस्पर्धामा होमेका युवाको उपस्थिति, जसले पुस्तान्तरणको मुद्दालाई मजाले गिज्जाइरहेको छ। एक रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा उम्मेद्वार छनौटमा दलका पुरानै अनुहारहरू प्राथमिकतामा परेका छन्। पुस्तान्तरणको चर्को नारा लगाउने दलका अधिकांश उम्मेद्वार भने 60 वर्ष उमेर कटेकाहरू नै छन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र लोसपाबाट उम्मेद्वार बनेका युवाहरूको सङ्ख्या 46 मात्रै छ।
प्रतिनिधि सभातर्फ प्रतिस्पर्धामा हुमिएका 2412 उम्मेद्वार मध्ये 60 वर्ष माथिका 382 जना छन्। स्वतन्त्र उम्मेद्वारी दिनेहरू बाहेक 40 वर्ष मुनिका युवा उम्मेद्वार भने नगन्य छन्। तीमध्ये पनि नेतृत्वसँग पहुँच हुने र मोटो रकम बुझाउन सक्ने व्यक्तिले मात्रै टिकट पाएको आरोप लागेको छ। केही युवाहरूको चाहिँ प्रतिनिधित्व छ, तर त्यो युवाहरूको प्रतिनिधित्वभित्र पनि के छ भन्दाखेरि राजनीतिभन्दा पनि राजनीति समाजसेवा भनेर राजनीति कर्म गरेका युवाहरूको बाहुल्यता कम छ। तर राजनीतिलाई पर्चेज गर्ने, राजनीतिलाई बिक्री वितरण गर्ने, राजनीतिलाई समाजसेवा भन्दा पनि व्यावसायिक रूपमा गर्ने युवाहरूको पनि अलिकति चाहिने त्यहाँ प्रतिस्पर्धा देखियो। त्यो भएको हुनाले अहिलेको यो चुनावको परिणामलाई, चुनावको चाहिने माहौललाई मैले मेरो विश्लेषणले, मेरो एउटा समीक्षाले हेर्ने हो भने यसले त्यति तात्विक त्यति भिन्नता ल्याउने जस्तो देख्दैन। नेपालमा 58 वर्ष उमेर पुगेका सरकारी कर्मचारीलाई उमेरका आधारमा अनिवार्य अवकाश दिइन्छ। 68 वर्ष पुगेकाहरूलाई वृद्ध भत्ता दिइन्छ। तर राज्य सञ्चालनको बागडोर सम्हाल्न तम्सेकाहरूलाई भने उमेरको कुनै हदबन्दी छैन। एकपटक होइन, पटक पटक निर्वाचन लडेर सांसद बनिसकेका वृद्धहरू नै अझै प्रतिस्पर्धाबाट अगाएका छैनन्। हरेक राजनीतिक दलमा तेस्रो पुस्ताका नेताहरू नै देशको बागडोर सम्हाल्न योग्य भइसक्दा समेत पुरानो पुस्ता नेतृत्व हस्तान्तरण गर्न चाहँदैन। यता योग्य भनिएका युवा नेताहरू पनि तिनै वृद्ध नेताको गुणगान गाउन बाहेक नेतृत्व लिने हिम्मत गर्न सक्दैनन्। युवा मात्रै हामी नेतृत्व हाल्न सक्छौँ भन्ने हिसाबले अहिले एकैचोटि चाहिँ के अरे चाहिँ 0 लेभलबाट 100 लेभलमा आउन सक्ने वातावरण बन्दैन। तर बिस्तारै बिस्तारै एउटा चाहिँ फट्के मार्ने रूपान्तर भएर पुस्तान्तरको जाने अभियानमा आउनको निमित्त संसदमा दरो प्रतिनिधित्व चाहिँ हुन्छ भन्ने मेरो चाहिँ विश्लेषण हो। नेपालमा नेतृत्व परिवर्तन र पुस्ता हस्तान्तरणको विषय बारम्बार उठ्ने विषय हो। तर व्यवहारमा भने यहाँ तिनै डाँडापारीका घाम बनिसकेका नेताहरूको विकल्प देखिएको छैन। हुन त काम गर्न उमेर होइन, बलियो इच्छाशक्ति र आत्मविश्वास चाहिन्छ। तर यसपटकको चुनावी दौडमा रहेका वृद्ध उम्मेद्वारहरूमा न त इच्छाशक्ति नै छ, न त देशप्रतिको कुनै दूरदृष्टि नै। दलभित्रको युवा नेतृत्वले जुझारु भई नेतृत्व हात पार्न नसके फेरि पनि मुलुक दिशाहीन सत्ता राजनीतिमा अल्मलिने निश्चित देखिएको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा प्रदीप घलानका साथमा शीतल रिजाल, काठमाडौँ। डडेलधुरामा यस वर्ष धान उत्पादनमा कमी आएको छ। असोजदेखि मङ्सिरसम्मको महिनालाई किसानले वर्षभरि गरेको मेहनत धान खेती उठाउने खुसीको महिनाका रूपमा लिने गर्दछन्। तर धान भित्र्याउने समयमा बेमौसमी वर्षाले काटेको धान नष्ट पारेपछि डडेलधुराका किसान यो वर्ष निराश बनेका हुन्। एक रिपोर्ट। डडेलधुराको गन्याबधुरा गाउँपालिका, परशुराम र अमरगढी नगरपालिकाको डोटी घटाल क्षेत्रलाई धान खेतीका लागि पकेट क्षेत्र मानिन्छ। तर यो वर्ष बेमौसमी वर्षाले किसानले काटेर भित्र्याउन ठिक्क पारेको धान बालीमा ठूलो नोक्सानी पुगेको छ। यो वर्ष समयमै पानी परेका कारण धान उत्पादन बढ्ने अनुमान थियो। तर पाकेको धान भित्र्याउने समयमै पानी परेपछि उत्पादन घट्ने देखिएको हो। धान भिजेका कारण कालो हुने, बिउका लागि उपयुक्त नहुने र पराल पनि कुहिएकोले गाईबस्तुले पनि नखाने हुँदा बाली भित्र्याउन नपाउँदै पानीले क्षति गरेपछि किसान चिन्तित बनेका हुन्। 7 दिन 7 रात पानी पर्यो, त्यसले खोला नाला आए, बाढी पहिरो आयो, त्यसले धानमा धेरै असर पर्यो क्या। धान पनि सड्यो, पराल पनि सड्यो। पराललाई पनि अब गाई भैँसीले रुटाउँदैन के, सडिहाल्यो। अब धान पनि उब्रिहाल्यो कि जुब्रे जस्तै भयो। काट्ने बेला सधैँ यसै हुन्छ सर, काट्यो अनि फिजाल्यो यहाँ, अनि त्यतिकै माथिबाट पानी आउँछ, परालको पनि काम लाग्दैन। अनि धानको बिउ पनि यो राम्रो बनाउँथ्यो पहिले काटेर, त्यो पनि काम लाग्दैन सर। अब यो कसरी बिउ राख्ने, के गर्ने, किसानहरूलाई धेरै मार्क छ। पानी धेरै हेऱ्यो, इज्याको सब बगायो। अब ठुलो धान रोप्या हो, यो ठुलो धान पशु यो बग्यो, भिज्यो सब भिज भएर आउँ रहेछन् धान। मौसममा फेरबदल हुने जोखिम रहेकाले डडेलधुराका कृषक यति बेला बिहान, दिउँसो र रातिसम्मै धानबाली थन्क्याउन व्यस्त छन्।
मुख्य खाद्यबाली थन्क्याउने समयमा फेरि पानी पर्छ कि भन्ने डरले बिहानै कृषकहरू त्रिपालको जोहो गरेरै खेतमा पुगिसकेका हुन्छन्। कृषि ज्ञान केन्द्र डडेलधुराको तथ्याङ्क अनुसार जिल्लाको कुल जनसङ्ख्याको 90% भन्दा बढी कृषिमा आश्रित छ। डडेलधुरामा 6176 हेक्टर क्षेत्रफल जमिनमा धान खेती गरिन्छ। अघिल्लो वर्ष धान उत्पादनमा वृद्धि भए पनि यस वर्ष भने 1000 मेट्रिक टन कम उत्पादन हुन सक्ने कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। केन्द्रले जिल्लामा बेमौसमी वर्षाले बाँकी बालीमा पनि क्षति पुर्याउने आकलन गरेको छ। यस वर्ष डडेलधुरा जिल्लामा धान 6176 हेक्टर क्षेत्रफलमा धानको खेती गरेको हामीसँग तथ्याङ्क छ र अहिले यो बर्सातका कारणले बर्सात र केही रोगका कारणले चाहिँ 313 हेक्टर क्षेत्रफलमा क्षति भएको भन्ने प्रारम्भिक जानकारी हामीले प्राप्त गरेका छौँ र धानको उत्पादकत्वको सन्दर्भमा हाम्रो पूर्व अनुमान चाहिँ 3 मेट्रिक टन प्रति हेक्टरका दरले हुन सक्ने अनुमान गरेका थियौँ र त्यही तरिकाले अब 313 हेक्टर क्षेत्रफलमा करिब 1000 मेट्रिक टन जति उत्पादन घट्ला भन्ने पूर्व अनुमान र अब विवरण चाहिँ यो हामी के अरे क्रप कटिङ बाली कटानी गर्छौँ र त्यो बाली कटानीपछि हामी चाहिँ यथार्थ विवरण। जिल्लामा धान उत्पादनका लागि मुख्य क्षेत्र मानिएका गन्याबधुरा गाउँपालिका, परशुराम नगरपालिका र अमरगढी नगरपालिकाको डोटी घटाल क्षेत्र बाहेक अन्य क्षेत्रमा पनि धान उत्पादन हुने गर्दछ। तर जिल्लामा उत्पादन भएको धानले यहाँका जनतालाई 12 महिना खान पुग्ने अवस्था कमै रहेकोले छिमेकी जिल्लाहरू कैलाली, कञ्चनपुरबाट धान आयात गर्नुपर्ने अवस्था रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। दीपावली तथा छठ पर्वको मंगलमय शुभकामना। शिवम सिमेन्ट। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवन भरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकै सँगै भक्तपुरका प्रजापति समुदाय पालप बनाउन व्यस्त भएका छन्। तिहारको समयमा प्रयोग हुने माटोको दियो र पालप बनाउन अहिले भक्तपुरका प्रजापति समुदाय व्यस्त भएका छन्। गत वर्षको तुलनामा यस वर्ष पालाको माग धेरै भएकाले प्रजापति समुदायलाई फुर्सद भने छैन। परम्परागत रूपमा बनाइने माटोको भाँडा पर्यटकको लागि पनि आकर्षण बन्ने गर्दछ। काठमाडौँ उपत्यका सहित उपत्यका बाहिरका विभिन्न स्थानबाट लाखौं माटोका सामग्रीहरूको माग आएपछि उनीहरूलाई अहिले भ्याइ नभ्याइ भएको हो। अहिले भक्तपुर र थिमीका प्रजापतिले माटोका पाला, खोत्रुके, अम्बरा, धुपौरो, गमला, सुराई, कलिन्चा जस्ता सामानको माग बढेकाले माटोको भाँडा बनाउन व्यस्त भएका छन्। भक्तपुरकै अन्य स्थान बोलाछे, ठिमे, ब्यासीमा पनि माटोको भाँडा बनाइने भए पनि सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार क्षेत्रमा पर्ने पोटरी स्क्वायरमा धेरै मानिसहरू पुग्ने गर्दछन्। अम्बरा, धुपौरो, गमला, सुराई, कालिन्चा, खुत्रुके लगायतका सामानको माग पनि बढेको छ। माटोको भाँडाको माग घटेको भन्दा पनि माटो नपाउने समस्या ठूलो भएको कुमालीहरू बताउँछन्। माटोको पालाको माग भक्तपुरमा मात्र नभई अन्तर्राष्ट्रिय बजारमा समेत बढेकाले पाला बनाउन भ्याइ नभ्याइ भएको उनीहरूको भनाइ छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
उत्तरी टर्कीको एक कोइला खानीभित्र विस्फोट हुँदा मृत्यु हुनेको संख्या 41 पुगेको छ। टर्कीको उत्तरी भेग बाट्रेनको आमासरा स्थित राज्यको स्वामित्वमा रहेको कोइला खानीमा विस्फोट हुँदा मृत्यु हुनेको संख्या 41 पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 41 जनाको मृत्यु भएपछि खानीभित्र फँसेकाको उद्धार प्रयास पनि बन्द गरिएको टर्कीका गृहमन्त्री सुलेमान सोयलुले जानकारी दिनुभएको छ। टर्कीका स्वास्थ्य मन्त्री फहरेटिन कोकाका अनुसार विस्फोटमा घाइते भएका मध्ये अहिले 10 जनाको उपचार भइरहेको छ। विस्फोटको समयमा खानीमा रहेका 110 जना मध्ये अधिकांश कामदारलाई सकुशल बाहिर निकालिएको बताइएको छ। टर्कीको प्रकोप व्यवस्थापन एजेन्सी एएफएडीले छिमेकी प्रान्त सहितका उद्धार टोली परिचालन गरेपछि आधा भन्दा बढीको सकुशल उद्धार गरिएको हो। कोइला खानीमा विस्फोट भएपछि राष्ट्रपति रेसेप तय्यप एर्डोगानको दक्षिण पूर्वी शहर दियार बाकिरको भ्रमण रद्द भएको थियो। यसअघि सन् 2014मा पश्चिमी टर्कीको सुमा शहरमा रहेको कोइला खानीमा आगलागी हुँदा 301 जनाको मृत्यु भएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि थप नयाँ तथा शक्तिशाली आक्रमणको आवश्यकता नरहेको बताउनु भएको छ। कजाकिस्तानमा आयोजित पूर्व सोभियत राज्यहरूको शिखर बैठकको अन्त्यमा आयोजित पत्रकार सम्मेलनमा पुटिनले युक्रेनमाथि थप नयाँ तथा शक्तिशाली आक्रमणको आवश्यकता नरहेको भन्दै युक्रेनलाई ध्वस्तै पार्न नखोजेको स्पष्ट पार्नु भएको छ। उहाँले आगामी 2 साताभित्रै जगडा रुसी फौज आह्वान गर्ने काम बन्द हुने र रुसको थप फौज परिचालन गर्ने कुनै योजना नरहेको स्पष्ट पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पुटिनले अन्तर्राष्ट्रिय मध्यस्थमा युक्रेनसँग वार्ता गर्न तयार रहेको पनि उल्लेख गर्नु भएको छ। युक्रेनमा आक्रमण थालेको 8 वर्ष पूरा भएको अवस्थामा केही साता यता युक्रेनी फौज अघि बढिरहेको र रुसी सैनिकपछि हटिरहेको बेला पुटिनको पछिल्लो अभिव्यक्ति तुलनात्मक रूपमा नरम रहेको विश्लेषण गरिएको छ। व्यापारी व्यवसायीहरूले पुटिनका भनाइहरूलाई भू राजनीतिक तनाव सहज हुने अर्थमा लिन थालेकाले वाल स्ट्रिट शेयरले पनि लय पक्रेको छ। रुसको भौगोलिक अखण्डता जगाउन आणविक हतियार समेत प्रयोग गर्न सक्ने चेतावनी दिँदै आएका पुटिनले रुस र नेटो फौज बीचको प्रत्यक्ष भिडन्त भएको खण्डमा विश्वव्यापी विनाश हुन सक्ने स्पष्ट गर्नु भएको छ। अब पालो खेल समाचारको। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको एथलेटिक्स 100 मिटर दौडमा त्रिभुवन आर्मी क्लबकी सरस्वती चौधरीले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जितेकी छिन्। पोखरा रङ्गशालाको सिन्थेटिक ट्र्याकमा चौधरीले निर्धारित दूरी 12.13 सेकेन्डमा पूरा गर्दै कीर्तिमान सहित स्वर्ण पदक हात पारेकी हुन्। सरस्वतीले लुम्बिनी प्रदेशकी निशा चौधरीको हिट चरणमा बनाएको 12.15 सेकेन्डको कीर्तिमान पनि भङ्ग पनि गरिन्। 100 मिटर दौडमा हिट चरणमा कीर्तिमान कायम गरे पनि निशाले फाइनलमा भने रजत पदकमा चित्त बुझाउनु पर्यो। उनले 12.22 सेकेन्डका साथ रजत पदक जित्दा आर्मीकी रमिता थारूले काँस्य पदक जितिन्। यसैगरी प्रतियोगिता अन्तर्गत महिला सटफुटमा पुलिस क्लबकी चन्द्रकला लामा गादेले स्वर्ण पदक जितेकी छिन्। शनिबार भएको खेलमा चन्द्रकलाले 12.40 मिटर दूरी पूरा गरेर स्वर्ण जितेकी हुन्। लुम्बिनी प्रदेशकी सङ्गीता अधिकारीले रजत र पुलिसकी बसन्त चौधरीले काँस्य जितिन्। पुरुष सटपुटमा आर्मीका तिलक विकले स्वर्ण पदक जितेका छन्। शनिबार एथलेटिक्स विधातर्फ 7 स्वर्ण पदकको छिनोफानो भएको छ। 1500 मिटर दौडको पुरुषतर्फ त्रिभुवन आर्मी क्लबका मुकेश पालले स्वर्ण पदक जितेका छन्। सोही स्पर्धामा एपीएफका अजित यादवले रजत र नागेश्वर अहिरले काँस्य पदक जिते। महिलातर्फ एपीएफकी फुलमती राणाले स्वर्ण र आर्मी क्लबकी सरस्वती भट्टराईले रजत पदक जिते। यस्तै
हिजै भएको सटफुटतर्फ तिलक विक र चन्द्रकला लामगादेले स्वर्ण जिते। त्रिभुवन आर्मी क्लबका तिलकले सोही क्लबका चित्र बहादुर ओलीलाई पराजित गर्दै स्वर्ण पदक जितेकी हुन्। सोही स्पर्धामा ओलीले रजत पदक जित्दा बागमती प्रदेशका ललित रावलले कांस्य पदकमा चित्त बुझाए। यसैगरी 100 मिटर दौडको पुरुषतर्फ सशस्त्रका शिवराज पार्कीले स्वर्ण, आर्मी क्लबका युवराज विकले रजत र दिल्ली भण्डारीले कांस्य पदक जिते। महिला 10,000 मिटर दौडमा बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले नेपाल पुलिस क्लबकी राजपुरा पछ्राइलीलाई पाखा लगाउँदै स्वर्ण जिते। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत त्रिभुवन आर्मीका नासिर याहा हुसैनले कीर्तिमान सुधार गरेका छन्। पोखराको बिरौटा स्थित फिस्टेल एकाडेमीको पौडी पोखरीमा भएको प्रतिस्पर्धामा नासिरले 1500 मिटर फ्री स्टाइलमा 16 मिनेट 50.21 सेकन्डको नयाँ राष्ट्रिय रेकर्ड कायम गरेका छन्। यसका साथै उनले नवौं राष्ट्रिय खेलकुदमा पौडीतर्फ पहिलो स्वर्ण पदक पनि जितेका छन्। उनले 13औं दक्षिण एसियाली खेलकुदमा कायम गरेको 17 मिनेट 49.95 सेकेन्डको कीर्तिमान भङ्ग गरेका छन्। एनआरएनका आशिष सापकोटाले रजत र पुलिस सुनिल कुमार थापाले कांस्य पदक प्राप्त गरे। यस्तै महिला 200 मिटर मिलिङतर्फ आर्मीकै सेनाकी डुबाना लामाले पनि नयाँ राष्ट्रिय कीर्तिमान बनाउन सफल भएकी छन्। उनले 200 मिटर व्यक्तिगत मिडलेतर्फ गौरीका सिंहको 2 मिनेट 32 सेकेन्डको समयलाई पछाडि पार्दै 2 मिनेट 31.46 सेकेन्डको नयाँ कीर्तिमान कायम गरेकी छन्। माउन्टेन समाचारमा पालो भएको छ छोटो ब्रेक हो। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पूर्व प्रधानमन्त्री केपी ओली नेपाली राजनीतिमा चुनौतीपूर्ण नेताको रूपमा देखिँदै चुच्चे नक्सा प्रकरणले राष्ट्रवादी नेताको रूपमा दरिएका ओली तर्शक्तिको रूपमा स्थापित हुँदै प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्न लागेको भने मिथ्या सूचना प्रभाव नगर्न प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। निर्वाचनको स्वच्छतालाई खलबल्याउने प्रयास नगर्न सचेत। गठबन्धन सरकारले नै देशमा आत्मनिर्भरता स्थापित गर्न सक्ने कांग्रेस प्रवक्ता डाक्टर महतको दावी। पर्यावरण मैत्री अर्थतन्त्रलाई अघि बढाउने जिकिर। आयोगमा दर्ता भएका पार्टी छाडेर अध्यक्षहरू नै बने अर्कै पार्टीका उम्मेद्वार। पार्टी हाट्न तम्सेकाहरू नैतिकता र दलगत अनुशासनको धची उडाउँदै सत्ताको लोभमा। चुनावी गतिविधिमा बढी केन्द्रित हुँदा केन्द्रदेखि प्रदेशसम्मकै मन्त्रालयहरू सुनसान। प्रतिशोधकै कारण संघीय र प्रदेश तहका मन्त्री हटाउने होडबाजीले राजनीति थप दुर्गन्धित। उत्तरी टर्कीको एक कोइला खानेभित्र विस्फोट हुँदा मृत्यु हुनेको संख्या 41 पुग्यो। घाइते 10 जनाको अस्पतालमा उपचार हुँदै उद्धार कार्य सकियो। र नवौं राष्ट्रिय खेलकुदको एथलेटिक्स 100 मिटर दौडमा आर्मी क्लबकी सरस्वती चौधरीलाई स्वर्ण पदक। राष्ट्रिय कीर्तिमान पनि कायम। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला। नमस्कार।